एनआरसी र सीएएको विरुद्धमा लगातार प्रदर्शन गर्दै आउने गोर्खा जनमुक्ति युवा मोर्चाले आज कालेबुङमा पैदल यात्राको आयोजना गर्यो। यहाँको पेदुङबाट सुरु भएको उक्त पैदल यात्रा कालेबुङको डम्बरचोकमा आएर समापन भएको थियो। कालेबुङ जिल्लाका विभिन्न क्षेत्रका युवा मोर्चा समर्थकहरूको उपस्थित रहेको उक्त कार्यक्रम बीच गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष विनय तामाङको पनि विशेष उपस्थिति रहेको थियो। एनआरसी र सीएएको विरुद्धमा आयोजित सोही पैदल यात्राका केही झलकहरूलाई आजको संवाद कालेबुङमा प्रस्तुत गरिन्छ। मेरा सम्पूर्ण संग्रामी दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो आन्तरिक हृदयबाट मोरी मोरी धन्यवाद दिन चाहन्छु। आज बिहान 9:15 पेदोङको खेल मैदानबाट सुरु गरिएको यस विरोध पदयात्रा करिब 6:20 बादमा कालिम्पोङको एक ऐतिहासिक स्थल डम्बरचोकमा आएर आइपुगेका छौँ। हामीले यो पदयात्रा कसैलाई देखाउनुको लागि या हामी पदयात्रामा हिँड्नु सक्छौँ जति किलोमिटर पनि हिँड्नु सक्छौँ भनेर देखाउनुको लागि होइन, कष्ट नेताले भोग्नुपर्छ जनताले होइन भन्ने नयाँ सोच र नयाँ विचारको एउटा हामीले घोषणा गरिसकेका छौँ र यसले गर्दा आजको यस पदयात्रा विरोध पदयात्रा एनआरसीको विरोधमा हो। सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 विरोधमा हो। जुन सेन्सस 10 वर्षमा गरिन्छ त्यसको प्रक्रियाको एमपिआरको प्रक्रियाको विरोधमा हो। आज तपाईँहरूलाई कालिम्पोङवासीलाई पहाडवासीलाई यही भन्न चाहन्छु, चाहे त्यो गोर्खा होस्, चाहे त्यो माडवाडी होस्, बिहारी होस्, मुस्लिम होस्, बङ्गाली होस्, लेप्चा होस्, टिबिटियन होस्, चाहे जुनै पनि सम्प्रदायका होस्, आज भारतवर्षभरि एनआरसीको सिटिजनसिप एमेन्डमेन्ट एक्टको विरोधमा भारतव्यापी विरोध भइरहेको छ। आज भारतको खाँटी नागरिक यस कानुनले यस एनआरसीको प्रक्रियाले शरणार्थी र विदेशी बन्दैछ। जो शरणार्थी छ, जो बाहिरबाट आएको छ, उनीहरू चाहिँ 1 भारतीय नागरिक हुन गइरहेको छ। यसैको हाम्रो विरोध हो र यो एनआरसीको प्रक्रिया जब आसाममा 2015 सुरु भयो 2019 गएर आसामका भारतीय नागरिकहरूमध्ये 19.5 लाख नागरिकहरू विदेशी भए, आज डिटेन्सन क्याम्पमा गए। यसको धेरैवटा प्रक्रियाहरू छ। पहिला भोटर्सबाट निकालिन्छ, भोटर्स लिस्टबाट नाम डाउटफुल भोटर भनिन्छ। तत्पश्चात तपाईँले आफ्नो कागजपत्र प्रमाण गर्न सक्नु भएन भने तपाईँलाई त्यहाँबाट स्वत डिटेन्सन क्याम्पको लागि राखिन्छ। अहिले 19.5 लाख जसमा 1 लाख गोर्खाहरू छन् भने अन्यमा
बङ्गाली दाजुभाइहरू पनि सन्तानहरू पनि छन्, मारवाडीहरू पनि छन्, बिहारीहरू पनि छन्, मुस्लिमहरू पनि छन्, हिन्दू पनि छ, मुस्लिम छ, बुद्धिस्ट पनि छ। किनभने केही महिना अगाडि मैले 15 सदस्य टोली लगेर आसामको गाउँ गाउँमा गएको थिएँ, अनि त्यो गाउँ गाउँमा जाँदा मैले केवल गोर्खा मात्रै भेटिनँ, केवल हिन्दू मात्रै भेटिनँ, तर सम्पूर्ण धर्मावलम्बीहरू पनि एनआरसीदेखि बाहिर भएर एउटा विदेशी भइरहेको छ। आज धर्मको आधारमा जुन प्रकारले भारतलाई विभाजन गर्ने केन्द्र सरकारको एउटा सुनियोजित ढङ्गको कन्स्पिरेसी छ, त्यसलाई हामीले विरोध गरेका हौँ। आज पहाड, तराई र डुवर्सगण चिन्तित हुनुपर्छ, किनभने तपाईँले आफ्नो यत्रो यत्रो आलिसान भवन बनाउनु भएको छ, होटेल छ, गाउँ घरमा घरबारी छ, तर पहाडमा रहेको जमिनको 87.2% जमिन सरकारको जमिन हो, एक नम्बर खतियारमा छ। भोलि एनआरसी लागू गर्दा तपाईँले आफ्नो नागरिकता प्रमाण गर्दा 14 कागजहरू मागिँदैछ, तीमध्ये एउटा कागज जमिनको कागज पनि हो। आज चियाबारीमा बस्ने हाम्रो सन्तानको कागज पत्र छैन जमिनको, आज सिङ्गुनावासीको छैन, आज डिआई फन्ड डेभलपमेन्ट एरियामा बस्नेहरूको छैन, आज भेस्टेड ल्यान्डकोमा छैन, आज फरेस्ट भिलेजर्सको पनि छैन। यहाँसम्म कि जब म चेयरम्यान जितेको थिएँ त्यस बेला यी कागजहरूको सही तथ्याङ्कहरू मैले बटुलेको थिएँ। जनताले श्रमिक आन्दोलनदेखि लिएर, भाषाको आन्दोलनदेखि लिएर, 86 को 28 महिनाको आन्दोलनदेखि लिएर 2007-2017 आन्दोलनमा जनताले सबै बुझो दिएको छ, शहीद जनताको, गरिब जनताको घरबाट शहीद भएको छ। मैले यसलाई परिवर्तन गरेको छु, मेरो पार्टीको नयाँ सोच र नयाँ विचारबाट अब जनताले दुःख पाउनु हुँदैन, नेताले दुःख पाउनु पर्छ। अब शहीद हुन्छ भने नेताको परिवारबाट शहीद भएको हुनुपर्छ, अब शहीद हुनुपर्छ भने नेता हुनुपर्छ। नेता चाहिँ काजु बदम खाएर सोफामा बसेर पदयात्रा गर भनेर हुँदैन। मैले गरिब श्रमिकहरूको लागि दसैँ भनिन 6 भोक हडताल बसिदिए, उनीहरूले पाउने अधिकार 20% बोनस पाउनुपर्छ मालिककोबाट भनेर टिकाको दिन मेरो युरिनबाट रगत जाँदै थियो, तर आज त्यति मैले बसिदिँदा मलाई कष्ट भयो, तर त्यो कष्ट मैले भुलिसकेको छु। कारण मेरो गरिब मान्छेले, मेरो गरिब सन्तानले 20% आधारमा पैसा पाएको छ, त्यो नै मेरो आत्मसन्तुष्टि हो। त्यसले गर्दा मैले बारम्बार भन्दैछु, म पूर्व अध्यक्ष जस्तो होइन, पेट दिएर मर्ने मान्छे जस्तो होइन। पूर्व अध्यक्षले भने त्यो गोर्खाल्यान्ड भएन भने मार्च 10, 2010 गोली हानेर मर्छु भन्यो। माथि लिच्ची ग्राउन्डमा प्रोग्राम हुँदै थियो, गोली हानेन, म समय त भन्दिनँ। तर यी जनताको लागि एनआरसी र सिएले यदि शरणार्थी एकछिन गाडी रोकिदिनुहोस् तपाईँको लागि गाडी। अब एनआरसी र सिएले यदि गोर्खा जातिलाई शरणार्थी बनाउँछ भने, यदि यहाँको अन्य समुदायले शरणार्थी बनाउँछ भने, बनाउनुभन्दा अगाडि तपाईँहरूको रक्षाको लागि म सही बनिदिएको हुन्छु, यो तपाईँहरूको क्यामराको अगाडि भन्दैछु। तर मैले डेट चाहिँ दिएको छुइनँ, किनभने उनीहरूले जबसम्म यहाँ लागू गर्दैन तबसम्म म केही गर्नु पर्दैन। जब हामी केही पनि गर्न सक्दैनौँ तब अन्तमा मेरो हतियार, मैले मेरो प्राण तपाईँहरूको लागि त्याग्नु बाहेक अरू विकल्प छैन। यो आज मैले ऐतिहासिक जग्गा स्वर्गीय डम्बर सिंह गुरुको जग्गामा मैले भन्दैछु, आज यो
यथार्थमा राजनीति गर्नुपर्छ र तपाईँहरू सबै सबैलाई जागरूक भइदिनुहोस्। आज तपाईँहरू टिभी खोलेर न्युज हेर्नुहोस्, त्यहाँनिर के भइरहेको छ कसो भइरहेको छ। हो गोर्खाहरूलाई एनआरसी र सिएले छुँदैन भन्नेहरू पनि छ, तर उनीहरूको भनाइ मुताबिक भारत नेपाल सन्धि 1935 साल भन्दैछ। यदि 1950 सालको आधारमा हामीलाई छुँदैन भने उहाँहरूको विचार चाहिँ के हो भने हामी नेपालबाट आएको भनेर भन्दैछ। यो एकदमै खतराको कुरो हो। जिल्ला प्रशासन पुलिस प्रशासनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पेदोङदेखि यहाँसम्म राम्रो प्रकारले उहाँहरूले आफ्नो ड्युटी निभाइदिनु भयो। साथसाथै चालक महासङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहभागिता सँगसँगै उहाँको सबै गाडी घोडाले पनि हामीलाई सहयोग पुऱ्याउनु भयो। साथसाथै यहाँको च्याम्बर अफ कमर्स सबै व्यवसायहरूले पनि हामीलाई सहयोग गर्यो। साथसाथै यहाँको सबै धर्मावलम्बीहरूले पनि हामीलाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा जो जति पनि मसित 21 किलोमिटर हिँडेर आए उहाँहरू धेरै थकित पनि छन् अनि भुकाएका पनि छन्, र त्यसले गर्दाखेरि तपाईँको गाडी पनि सायद मेला ग्राउन्डमा होला, त्यहाँ अलिकति खानाको व्यवस्था गरिएको छ। म पनि त्यहीँ जान्छु र तपाईँहरूसँगै बसेर खाना खाइदिन्छु, र त्यसले गर्दाखेरि अब हामी स्वतै त्यहाँ मेला ग्राउन्डमा जाउँ, एकछिन बसौँ, एकछिन गरौँ, अलिकति खाना पनि खाइदिउँ। खाना त्यति राम्रो छैन होला, तर एनआरसी भन्दा त राम्रै होला, सिए भन्दा राम्रै होला। र सबै सबैलाई पर्सि मकर सङ्क्रान्ति भएकोले गर्दाखेरि मकर सङ्क्रान्तिको शुभ उपलक्ष्यमा हार्दिक शुभेच्छा शुभकामना अग्रिम मै त गराउँदै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, भारत माता की। हौस त दर्शकबिन, हेर्दै गर्नुहोला संवाद कालेबुङ। र आजको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।